Hi guys, welcome back to my channel. Hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। आजको भिडियोमा चाहिँ मैले चाहिँ Amaryllis bulb लिएको छु। So I want to see what's inside. कसरी आउँदै रहेछ? यो चाहिँ मेरो first Amaryllis bulb हो। So let's do it together है त। So let's see what is inside first. So यसरी pot सँगै आउँदै रहेछ अनि यहाँ एउटा Amaryllis bulb छ। So normally यो Amaryllis bulb चाहिँ अक्टोबर देखि उता अप्रिल सम्म we can plant भनिन्छ। अक्टोबर देखि अप्रिल सम्म and once यो plant गरिसकेपछि चाहिँ normally 6 to 10 weeks मा चाहिँ it blooms पनि भनेको छ। So let's see है त whether it will bloom during that time or not. And yeah, already prepared soil pani cha, soil compost. So यसरी यो 2 packets soil already ready cha अनि त्यसपछि गमला पनि सँगै अनि bulb आउँदै रहेछ यो 1 packet मा. So let's see. अनि मैले चाहिँ यसरी यो मिक्स कलरमा लिएको छु orange shaded pink orange shaded with the white कलरमा यो कलरमा लिएको छु अर्को चाहिँ plain white थियो अनि यो कलर चाहिँ मलाई मन परेर लिएको छु so let's see कस्तो ब्लुम हुँदै रहेछ कस्तो फुल्दै रहेछ so let's see now So साथीहरु यस्तो भयो यो हेर्नुस् यसरी चाहिँ यो चाहिँ अलिकति एक साइडमा आइरहेको रहेछ यसकोलाई चाहिँ म मिलाउने कोसिस गर्छु Okay. Alright, so it's done अनि watering गर्दा चाहिँ एकदमै धेरै वाटर नगर्नु भन्छ यो Amaryllisलाई चाहिँ किनभने धेरै watering भएर चाहिँ यसको चाहिँ bulb चाहिँ कहिलेकाहीँ कुहिन पनि सक्छ एकदमै थोरै watering गर्नुपर्छ so it should be okay so it's quite easy because everything was there already so pot a bulb soil everything was there so it was quite easy and quite quick so हेरौँ यो normally 6 to 10 weeks भनेको 2 to 3 months time लाग्छ फुल्नको लागि अहिले मैले यो गरेको भनेको जनवरी फेब्रुअरी मार्च अप्रिल तिर चाहिँ फुल्नु पर्छ कस्तो हुँदै रहेछ I'll update you guys है त so कस्तो लाग्यो तपाईहरुलाई मेरो आजको भिडियो please feel free to comment down in the comment section below अनि म फेरि तपाईहरुलाई अर्को हप्ता अर्को भिडियोसँग भेट्ने छु until then bye take care do whatever you like